दर्शकबिन नमस्कार, सदाझैँ आज पनि तपाईँहरू समक्ष नारी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, सरिताको आमाले सरितालाई हात खुट्टा चल्ने अवस्था भइसकेपछि सरिताको आमाले आफ्नो छोरीलाई खुसीको आँसु बगाउँदै सरितालाई अँगालोमा हालेर समय राखेकी हुन्छन्, उठाइराखेकी हुन्छन्। त्यतिकैमा गुम्बा दादा पनि त्यहाँ घरमा आइपुग्छन् र गुम्बा दादाले भनिरहेका हुन्छन्, होइन काकी के भयो, सरितालाई ठिक भयो भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा गुम्बा भाइ, सरिताले हात खुट्टाहरू चलाउन सक्ने भए, अब हिँड्ने सक्ने भए भनेर सरिताको आमा पनि खुसीको आँसु जारी रहेकी हुन्छन्। त्यतिकैमा सरिताको आमा र गुम्बा दादा मिलेर सरितालाई भने व्हील चेयरमा बसाइरहेका हुन्छन् र बसाइसकिसकेपछि अब सरिताको हात खुट्टा राम्रोसँग चल्ने भयो भनेर सरिताको दाजुलाई कल गर्नुपर्छ भनेर गुम्बा दादाले भने सरिताको दाजुलाई फोन गरिरहेका हुन्छन् र फोन गर्दा गर्दै उता सरिताको दाजु भने तनावमा आफ्नो श्रीमती हराए भनेर तनावमा हुन्छन्। त्यतिकैमा फेरि यतिकै यही समयमा कसले फोन गर्यो भन्दै उठाइरहेका हुन्छन् र गुम्बा दादाले भन्छन् एउटा खुसीको कुरा भनेर सुनाउँछन्। होइन के कस्तो खुसीको कुरा भनेर सरिताको दाजुले भनिरहेका हुन्छन् र गुम्बा दादाले भन्छन् सरिताको हात खुट्टा चल्ने भयो, अब हिँड्नै सक्ने भइन् भनेर सुनाउँछन् र सरिता र तपाईँको मम्मी मेरो घरमा बस्नुभएको छ, चिन्ता नलिनुहोस् भनेर गुम्बा दादाले सरिताको दाजुलाई भनिरहेका हुन्छन्। त्यतिकैमा उता भने सरिताको दाजु भने झन् तनावमा हुन्छन्, अब सरिता हिँड्न सक्ने भई, अब हात खुट्टा चलाउन सक्ने भई, अब झन् तनावमा हुने भयो, यता जग्गाको टेन्सन तनाव थियो, अब झन् साह्रो तनाव हुने भयो, यता श्रीमती पनि हराएकी छे भनेर सरिताको दाजु भने तनावै तनावमा हुन्छन्। सम्पत्ति पाउनको लागि आफ्नो आमा बहिनी पनि नभन्ने सरिताको दाजुले अझ चारजना गुन्डा लगाएर सरिता र सरिताको आमालाई मार्नको लागि आदेश दिइरहेका हुन्छन्। म तिमीहरूलाई मेरो बहिनी र आमालाई मार्यो भने म 5 लाख दिन्छु भनेर भनिरहेका हुन्छन् र त्यतिकैमा सरिताको दाजुले भने 1 लाख चाहिँ दिइसकेका हुन्छन् र ती गुन्डाहरूले 1 लाख पैसा लिएर सरिताको आमा र मार्नलाई तयारी हुन्छन् र त्यहाँबाट बाटो लाग्छन् र उता सरिताको दाजु र उता भने गुम्बा दादाको घरबाट सरिताको आमाले भने सरितालाई अब हामी घर जान्छौँ, गुम्बा भाइ तपाईँले एकदम धेरै राम्रो काम गरिदिनु भयो, हामीलाई शरण दिनुभयो यतिका दिनसम्म, अब सरिताले हात खुट्टा पनि चलाउन सक्ने भइसकेकी छे, अब बोल्न मात्रै बाँकी छे भनेर दुवैजना कुरा गरिरहेका हुन्छन् भने त्यतिकैमा गुम्बा दादाले भनिरहेका हुन्छन् अब सरितालाई पुराना बितेका कुराहरू अझै सम्झाउन प्रयास गर्नुपर्छ, सरिता चाँडै बोल्छे, चिट्टो निको बनाउनुपर्छ भनेर गुम्बा दादाले सरिताको आमालाई भनिरहेका हुन्छन् र त्यतिकैमा सरिताको आमाले भने ल गुम्बा भाइ हामी गयौँ है, तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर त्यहाँबाट सरिताको आमाले सरितालाई लिएर हिँड्छिन्। त्यतिकैमा आधी बाटोमा पुग्दा पुग्दै उता गुन्डाहरूले भने ढुकिरहेका हुन्छन् र सरिताको आमाले आधी बाटो जङ्गलमा पुर्याएपछि ती गुन्डाहरूले सरिताको आमालाई र सरितालाई मार्ने प्रयास गरिरहेका हुन्छन्। उता भने देवीलाई भने तनावै तनाव भइराखेको हुन्छ, आफ्नो श्रीमानलाई भेट्न नपाउँदा र यस्तो अवस्थामा श्रीमानलाई स्याहार गर्न नपाउँदा देवीलाई तनावै तनाव भइराखेको छ, आफ्नो श्रीमानलाई यो अवस्थामा र आफ्नो श्रीमानको यो अवस्थामा मैले माया पाउन र दिन नसक्दाखेर मलाई झनै गाह्रो भएको छ, मेरो सासु आमाले भने मलाई गलत्याएर घरबाट निकाल्नुहुन्छ, मेरो श्रीमानलाई भेट्नसम्म पनि दिनुहुन्न, हे भगवान् के भएको मलाई,
किन यस्तो भइराखेको छ भनेर देवीले पनि अनेक कुराहरू सोचिरहेकी हुन्छिन् र आफ्नो श्रीमानको घरमा गएर श्रीमानको श्रीमानलाई भनिरहेकी हुन्छिन्, तपाईँले मलाई माया नगरे यस्तो अवस्थामा पनि मैले तपाईँलाई स्याहार गर्न नपाउँदा मलाई एकदम दुःख लागिरहेको छ, तपाईँले त अलिकति केही त बोल्नुहोस्, मेरो श्रीमान हो, तपाईँको श्रीमती हुँ, किन यस्तो व्यवहार मलाई गरिराख्नु भएको छ भनेर देवीले भनिरहेकी हुन्छिन्। त्यतिकैमा भने देवीको सासूले भने देवीलाई गलत्याएर घरबाट निकालिरहेकी हुन्छिन्, तैँले गर्दा यो अवस्था भएको हो, तैँ आइन्दा यो घरमा आइस भने राम्रो हुने होला छैन, अब मेरो छोरा ठिक मात्रै होस् न, तँलाई के गर्छु भने मलाई मात्रै थाहा छ भनेर देवीको सासूले देवीलाई धम्किरहेकी हुन्छिन्। त्यतिकैमा देवी भने आफ्नो घरतर्फ लाग्छिन् र उता माने काकाको घरमा मलाई पैसाको आवश्यक छ भन्दै माने काकालाई पैसा माग्न पुगिरहेकी हुन्छिन् र माने काका मलाई 10,000 जति पैसा खोजिदिनुहोस् न, मलाई अति आवश्यक छ, मलाई समस्या छ भनेर देवीले भनिरहेकी हुन्छिन्। तर माने काकाले भने 10,000 त अहिले त नानी छैन मसँग भनिरहेका हुन्छन्। त्यतिकैमा हरिभाइसँग छ होला नि भनेर भनिरहेकी हुन्छिन्, मसँग पनि छैन भाउजू भनेर हरिभाइले पनि भनिरहेका हुन्छन्। त्यतिकैमा माने काकाले भन्छन्, 10,000 त होइन 2-4 सय भए त हुन्छ देवी नानी, अहिले नै त 10,000 कहाँबाट ल्याउनु, मसँग पनि छैन भनेर भनिरहेका हुन्छन् भने देवीले भन्छन्। त्यही देवी भने त्यतिकैमा त्यहाँबाट फर्किन्छन् र फर्किँदा फर्किँदै आधी बाटोमा पुगेर मुखिया बाकोमा जानु पर्यो, मुखिया बासँग त पैसा छ, मुखिया बालाई माग्नु पर्यो। भर अभर पर्दा मुखिया बाले काम टर्नुहुन्थ्यो, मुखिया बाकै घरमा जानु पर्यो भनेर मुखिया बाको घरमा जान्छन् र मुखिया बा नमस्कार है भनेर मुखिया बालाई नमस्कार गर्छिन् र मुखिया बाले भनिरहेका हुन्छन्, होइन देवी नानी, तिमी धेरै दिन भयो मेरो घरमा पहिला नटेकेको, आज कहाँबाट आयो भनेर मुखिया बाले भनिरहेका हुन्छन्। मुखिया बा, मलाई धेरै समस्या परेको छ, 25,000 जति मलाई पैसा दिनुहोस् न, ऋण दिनुहोस् न, म तपाईँलाई बुझाइहाल्छु, ब्याज सहित दिन्छु तपाईँलाई भनेर देवीले भनिरहेकी हुन्छन्। 25,000 मात्र होइन, म 1,00,000 दिउँला, तर म पनि समस्यामा छु, म कसैको माया कसैको सहारा मलाई पनि चाहिएको छ, म मेरो आफ्नो समस्या मेरो सुख दुःखका कुराहरू साट्ने मलाई मेरो साथ चाहिएको छ, मलाई माया चाहिएको छ कसैको भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा देवी नानीले भनिरहेकी हुन्छन्, म त त्यो त सोच्न पनि सक्दिनँ, म यस्तो काम गर्न पनि सक्दिनँ, आखिर म मेरो श्रीमान छ भनेर देवीले यी कुराहरू सोचिरहेकी हुन्छन् र त्यतिकैमा ती कुराहरू हुँदाहुँदै धेरै कुरा भइसकिसकेपछि मुखिया बाले देवीलाई समाएर अँगालो हाल्न खोज्छन्। त्यतिकैमा देवीले प्रतिकार गरेर देवी भने त्यहाँबाट भाग्न सफल हुन्छन् र भागिसकिसकेपछि मुखिया बाका कामदारहरू आउँछन्, होइन के भयो मुखिया बा तपाईँलाई भनेर भनिरहेका हुन्छन् भने के हुनु नि, केही भएको छैन, म काम पहिला अनि त्यसपछि दाम दिन्छु भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा देवी पनि उता पुग्छिन्, घरमा पुगिसकेपछि अनेक कुराहरू सोचिरहेकी हुन्छन्, मलाई दुःखमाथि दुःख, पीडामाथि पीडा, के समस्या आइलागेको छ हे भगवान् भनेर आफ्नो मनमा धेरै कुराहरू सोचिरहेकी हुन्छन्। त्यतिकैमा उता भने सरिताको आमा र देवी भने सरिता भने घरमा पुग्न लाग्दाखेर घरको छेउको नजिकको जङ्गलमा सरिताको दाजुले मार्न लगाएका 4 नायकी गुन्डाहरूले चाहिँ सरितालाई गोली हानेर सरितालाई घाइते भनिरहेका हुन्छन्।
त्यतिकैमा सरिताको आमा भने ग्वार ग्वार गाउँलेहरू मेरो छोरीलाई गोली लाग्यो सहयोग गर्नुहोस् भन्दा भन्दै यो एपिसोड सकेको हुन्छ भने अर्को एपिसोडमा नयाँ जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छौँ। हस्त।